Closed doors, I'm a fool for your love. Okay guys, this Amu Shakya YouTube channel Amu Shakya YouTube स्वागत छ तपाईलाई अमु साकीको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु टेक्स्ट टु स्पीच। टेक्स्ट टु स्पीच भनेको के हो भन्दाखेरि टेक्स्ट टु स्पीच भनेको हामीले जे टेक्स्ट लेख्छौं नि त्यही बोल्ने हो, लेखेको कुरा बोल्ने हो। तपाईलाई म तीन किसिमको सिकाउँछु। एउटा टिकटकबाट सिकाउँछु जुन मलाई मन पर्छ टिकटकको, र अर्को चाहिँ छ क्यापकटको, र अर्को चाहिँ छ टेक्स्ट टु स्पीच हैन स्पीच टु टेक्स्ट। जे बोल्छौं त्यो लेख्छ। जस्तै कि म अब बोल्दै छु, मेरो इंग्लिश प्रष्ट नहुन सक्छ। जस्तै कि Hello, how are you? Are you fine? I am good. Okay, तीनटा वर्ड मैले बोले नि। अब यो बोलेको शब्द पनि लेख्छ है, त्यो पनि लेख्ने छ। तर टेक्स्ट टु स्पीच भनेको चाहिँ खास लेखेको बोल्ने हो। त्यो चाहिँ मलाई क्यापकट भन्दा पनि टिकटकको मन पर्छ। र क्यापकटमा चाहिँ तीन किसिमको भोइस छ, दुईटा फिमेल छ, सायद एउटा मेल छ, र अर्को चाहिँ मैले भन्ने बोलेको कुरा पनि लेख्ने। टेक्स्ट टु स्पीच र स्पीच टु टेक्स्ट, दुईटा टेक्स्ट टु स्पीच र एउटा स्पीच टु टेक्स्ट कसरी गर्ने भिडियो हेर्नुस्, म सिकाउँछु। सो गाइज, आज म तपाईलाई सिकाउँछु टेक्स्ट टु स्पीच अथवा स्पीच टु टेक्स्ट। लेखेको कसरी बोल्ने भने धेरै कमेन्ट गर्नुहुन्छ, त्यसको बारेमा हो। ओके, सो म टिकटकबाट सिकाउँछु र क्यापकटबाट सिकाउँछु, दुईटाबाट सिकाउँछु। र तपाईको काइन मास्टरमा यो फिचर छैन अहिलेसम्म है। सो टिकटकको बेस्ट लाग्छ अझ मलाई है त, टिकटकको नि बेस्ट लाग्छ। सो म टिकटकमा मसँग ड्राफ्टमा कुनै भिडियो छैन, एउटा भिडियो हालौँ है मसँग है त। यदि कुनै भिडियो छ भने हेरौँ त एक्चुअली। मानौँ मेरो ओके, सो यो भिडियो भयो त। ओके, सो यो भिडियो भयो त। अब तपाईले यसमा है त तपाईले यसमा अब टेक्स्ट हाल्न लेख्नुपर्छ है। जस्तो यहाँ तल छ नि साउन्ड्स, इफेक्ट्स, टेक्स्ट, स्टिकर छ नि, तपाईले जानु टेक्स्टमा है त। टेक्स्टमा जानु। अब हेलो लेख्नु, अब हेलो लेख्नु, मानौँ हेलो नेपाल लेखेँ मानौँ है त। हेलो नेपाल भनेर लेखेँ मैले है त। ओके, सो यो लेखेँ। अब तपाईले यसलाई बोल्नु पर्यो। लेखेको कसरी बोल्ने लेख्यौँ हामीले। अब बोल्ने कसरी भन्दाखेरि हामीले हेलो नेपाललाई नि क्लिक गर्छौँ, हेर्नुस् औँलाले क्लिक गर्छौँ र यहाँ तीनटा अप्सन आउँछ, एड टेक्स्ट टु स्पीच, सेट ड्युरेसन र एडिट है। अब एडिट भनेको के हो भन्दाखेरि चाहिँ तपाईले यसमा कुन कलर हाल्ने त्यो कलर हाल्न सक्नुहुन्छ। र तपाईले यो माथिबाट क्लासिक, टाइपराइटर, ह्यान्डराइटिङ यस्तो सो गरेर फन्टहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। र यता सुरुमा छ यो बक्स ए लेखेको छ नि, यो भनेको तपाईको यसरी बक्स दिने के, यसरी बक्स दिने हो। यसले सुरुमा यस्तो नर्मल हुन्छ भने त्यसपछि तपाईको सेतो बोर्डर लिन्छ, त्यसपछि यो फुल लिन्छ हैन, त्यसपछि तपाईको यस्तो हल्का मधुरो गर्छ है त। अब कुन मनपर्छ त्यो युज गर्ने हो। अनि साइडको यो धर्के छ नि चारवटा, यसको कता राख्ने, दायाँ बायाँ बिचमा है, त्यो हो है त। ओके, सो यो भयो टेक्स्ट है त। मानौँ तपाईको यसलाई अब फेरि मैले औँलाले हैन सानो ठुलो पार्न सक्नुहुन्छ, दायाँ माथि तल राख्न सक्नुहुन्छ इच्छा अनुसार। फेरि हामीले यो टेक्स्टमा सेट गर्छौँ। ओके, अनि सेट ड्युरेसन पनि छ है। सेट ड्युरेसन भनेको तपाईको भिडियोको यस्तो हेर्नु, सेट ड्युरेसन फेरि देखाउँछु है। यहाँ अक्षरमा क्लिक गरे अनि सेट ड्युरेसनमा क्लिक गरे। अब तपाईले यो लेखाइलाई यहाँबाट सुरु अगाडि काटेर यहाँबाट सुरु गर्ने हो, यति मात्रै राख्ने हो कि हैन, पुरै भिडियोको पुरै राख्ने हो कि हैन, अथवा लास्ट मात्रै हाल्ने हो कि थोरै हैन, अगाडि मात्रै हाल्ने हो कि, जस्तो है त। मानौँ म तपाईलाई यसो बिचमा हाल्छु है, बिचमा हाल्छु, यहाँदेखि यहाँसम्म मात्रै हाल्छु। प्ले गरेर हेरौँ है। अब अहिले छैन है, एकछिनमा आउँछ। ओके, आयो नि, एकछिन उड्छ फेरि हेर्नु है। ओके, गायब भयो नि। हो यसरी तपाईले सक्नुहुन्छ है त। फेरि ब्याक गर्छु म। सो अघि त्यो भयो ड्युरेसनको बारेमा। अब हामीले यहाँ फर्स्टको टेक्स्ट टु स्पीच यहाँ क्लिक गर्छौँ हैन, अनि तपाईको यसले बोल्ने हो है त। हेलो नेपाल भने आफै बोल्छ। म तपाईलाई एकछिन हेर्नुस् है, म तपाईलाई फेरि देखाउँछु। म यसको ड्युरेसनलाई फुल गर्छु म है त, किनकि फेरि ओके एकछिन ड्युरेसनलाई मैले फुल गरिदिन्छु है, बुझाउनलाई मात्रै हो यो। ओके, अब टेक्स्ट टु स्पीच यहाँ सरी यहाँ अब क्यान्सल गर्ने भने यहाँ अलरेडी छ है, मैले साउन्ड सानो गरेर नदेखेको हो। म तपाईलाई फेरि देखाइदिन्छु ब्याक गरेर साउन्ड ठुलो पारेर है त। हेर्नुस् है, फेरि एकचोटि फेरि देखाइदिएँ ब्याक गरेर। हेलो नेपाल। अब हेलो नेपाल भन्यो नि यसले। हो हेलो नेपाल भन्यो नि। सो यसरी तपाईले जे लेखेको त्यही नै बोल्छ है। अनि तपाईले नेक्स्ट गरेर टिकटकमा पोस्ट गर्नुस् भिडियो। यो एउटा भयो लेखेको कुरा कसरी बोल्ने है त। अब तपाईलाई एडभान्स चाहिएको छ भने तपाई जानुस् क्यापकटमा, आफ्नो भिडियो खिच्नुस् आफ्नो मोबाइलको मेन क्यामेराबाट अथवा टिकटकको क्यामेरा गरेर पछि स्क्रिन रेकर्ड गरेर एडिट गरे हुन्छ। त्यो अलि गाह्रो छ धेरैलाई, एडिटिङ गर्न सजिलो छ। अब हामी जान्छौँ क्यापकटमा। सो क्यापकटमा गएर हैन तपाईले अब म त्यही भिडियो लिन्छु एकछिन है। मेरो यो भिडियो कुन हो यार, फोटो हो। ओके, यही भिडियो लिए। ओके, सो तपाईले अब यसमा कहाँ हुन्छ त्यो फिचर भन्दाखेरि यहाँ हेर्नुस् त ल, यहाँ टेक्स्ट एन्ड टेक्स्ट हेर्नुस्, एडिट अडियो टेक्स्ट। सो टेक्स्टमा लेखेर तपाईले अब यहाँ पनि हेलो नेपाल लेख्दिन्छु म। हेलो नेपाल, हेलो नेपाल। अब यसलाई टिक गर है त। अब यो सेतो रङको देखे छैन, यसलाई फेरि स्टाइलमा गएर तपाईले यहाँ हेर्नुस् है, कस्तो डिजाइन, यस्तो डिजाइन धेरै डिजाइनहरु छ हेर्नु है।
के दिने यसमा धेरै अप्सनहरू छ यो क्यापकटमा अब तपाईले फन्टमा गएर अक्षर पनि फरक यस्तो हैन यस्तो यस्तो कस्तो फन्ट दिने हो तपाईले त्यो पनि दिन सक्नुहुन्छ है त यसमा ओके अनि अर्को छ अब स्टाइलमा त्यही हो स्ट्रोक भनेको अब यो कुन चाहिँ कलर लेख्ने हो हैन ए बोर्डरको कलर हो स्ट्रोक भनेको अनि टेक्स्ट भनेको चाहिँ टेक्स्टको कलर हो हैन तपाईलाई के चाहियो त्यो अब क्यानभास भनेको अघि जस्तै बोर्डर यसरी बोर्डरलाई क्यानभास भन्छ हैन अनि श्याडो भनेको यसको पनि श्याडो गर्न यसरी हाल्न मिल्छ हेर्नुस् यसो छाया पनि दिन मिल्छ स्पेसिङ भनेको यो ग्याप कसरी ग्याप दिने हो कि अक्षरमा ग्याप दिनलाई हो स्पेसिङ भनेको ओके अनि यो बोल्ड इटालिक भनेको अब बोल्ड भनेको थाहा छ मलाई इटालिकमा बङ्गाउने हो अन्डरलाइन भनेको धर्का तान्ने हो ओके सो यो भयो यति मात्र छ है त अब इफेक्टमा गएर यहाँ यस्तो फन्टहरु पनि छ हैन कुन मन पर्छ तपाईलाई हैन यो राम्रो रहेछ है धेरै छ तपाईले कुन मन पर्छ त्यो लिन सक्नुहुन्छ त्यस बबल भनेको चाहिँ अब यो डायलग जस्तो नै मान्छे बोलेको बबल गर्ने के यसरी राख्ने है बबल ओके यो बबल भइगयो एनिमेसन भनेको अब कसरी आउने यसरी हेर्नुस् यसरी आउने कि यसरी आउने त्यो आउट पनि त्यही हो लुप पनि त्यही हो है ओके तपाईलाई म टेस्टको स्पिड कुरामा धेरै कुरा सिकाइछु मैले अब हेर्नुस् यहाँ तपाईले जुन लेख्नु भयो नि यहाँ हेर्नुस् स्प्लिट कपी स्टाइल हामी स्टाइलमा गथे अब हामी जान्छौं टेक्स्ट टु स्पिच है हेर्नुस् यहाँ टेक्स्ट टु स्पिच भनेको चाहिँ के हो ओके लेखेको बोल्ने भन्थे नि मैले अघि ओके सो यहाँ हेर्नुस् ओहो धेरै जना पहिला थोरै आवाज छ धेरै आवाज आछ यहाँ पनि यार मैले फर्स्ट टाइम देखे सो म चार्मिङ फिमेल सुनौं न एकचोटी साउन्ड बढाएर ओके जस्तो कि यहाँ ओके ठीक गरे अब हुन्छ अब बोल्छ हेर्नुस् एकछिन है साउन्ड सानो रहेछ वेट अ मिनेट Hello, Nepal. ओके यो एउटा भयो है अब तपाईले यहाँ न टेक्स्टमा गएर अर्को यो चार्मिङ फिमेल मेल केटाले बोलेको हेर्नु नर्मल मेलमा प्ले गरौँ Hello, Nepal. हेर्नुस् है अब यो नेरेटिभ फिमेलको प्ले गरौँ Hello, Nepal. हेर्नुस् अब क्यूट भयो है त यो पहिला थिएन नयाँ रहेछ Hello, Nepal. अब एनर्जेटिक मेल Hello, Nepal. ओके एनर्जेटिक फिमेल Hello, Nepal. अमेरिकन मेल Hello, Nepal. अमेरिकन फिमेल Hello, Nepal. ब्रिटिश Hello, पहिला Nepal. अमेरिकन मेल अमेरिकन फिमेल ब्रिटिश फिल्ममा त थियो अहिले धेरैजना धेरै एड भएर चाहिँ थाहा छैन मलाई Hello, Nepal. ओके सो यो त्यसरी तपाईले हैन ओके छोड मैले यसरी तपाईले लेखेको कुराहरू तपाईले हैन बोल्न सक्नुहुन्छ है त मिस समयको लेखेको कुराहरू तपाईले बोल्न आवाज निकाल्न सक्छ यसरी है अब तपाईले बोलेको पनि लेख्न मिल्छ है बोलेको पनि लेख्न मिल्छ हैन त्यो पनि तपाईलाई सिकाइदिम भनेको हो मैले सो एकछिन है यहाँ कहाँ छ त्यो सो अटो क्याप्सनमा ओके अटो क्याप्सनमा क्लिक गरेर न अनि यसै गरे है त अब अन गरे कन्टिन्यू गरे हेर्नुस् अब यसले मैले जे बोल्छु नि यसले त्यो लेख्न ट्राई गर्छ इंग्लिशमा समात्छ अरु समात्दैन मैले नेपालीमा बोलेछु तर पनि हेरौँ केही न केही अफ कोर्स यसले गर्छ हैन मैले तपाईलाई भन्न खोजेको है बोलेको कुरा पनि लेख्न सक्छ है अटो क्याप्सनमा गएर है त सो तपाईलाई म प्ले गर्न सुनाउँछु है इंग्लिशमा नेपालीमा बोलेछु त्यही पनि सुन्नुस् है त के टिप्सहरुले सक्नुहुन्छ सो त्यसैले म आज अमुक शाक्यलाई भेरिफाई गर्दैछु जस्तै तपाईलाई यहाँ भेरिफाई समातेर मैले भेरिफाई भन्दै नि भेरिफाई इंग्लिश वर्ड चाहिँ समात्यो है भेरिफाई गर्नु सो यसरी तपाईले हैन यहाँ समात्छ अहिले है त ट्राई गर्नुस् इंग्लिश वर्ड ट्राई गर्नुस् है त यो नेपालीमा हुँदैन फेरि है त सो यसरी तपाईले सक्नुहुन्छ ट्राई गरेर हेर्नुस् हैन थ्यांक यू गाइस भिडियो हेर्दिनु भएकोमा थ्यांक यू फर सपोर्टिङ मी अन युट्युब